दैले खाको गाडी हजुर जाजर कोटरा जाको दरबार कर्णालीमै बढी हजुर विकासको सम्भावना हावा सरारा रुमाल फरारा मिठो आवाज बोकेर आउनु भएको छ। त्यसैले गर्दाखेरि यो आवाजको वास्तविकमा हामीले पनि चाहिँ महत्त्व बुझ्नेछौँ र धेरै माझ पुर्याउनुको लागि सहयोग गर्ने हुनेछ हाम्रो सम्पूर्ण दर्शक श्रोताहरूले भन्ने मैले विश्वास लगिरहेको छु। विशेष गरी उहाँ चाहिँ जाजरकोटको चेली जाजरकोटवासीले धेरै माझ पुर्याउनु हुनेछ, देशैभरि अन्तर्राष्ट्रिय स्तरमा चाहिँ व्यापक बनाउने हुन्छ भन्ने मैले विश्वास लगिरहेको छु। कस्तुरीको बिना जुम्लाबाट बगाइल्यायो कस्तुरीको बिना जुम्लाबाट बगाइल्यायो मै छोरी रुँदै रुँदै बेसी मेलैमा मै छोरी रुँदै रुँदै बेसी मेलैमा दर्शकबिन नमस्कार। आज हामीले एउटा सामाजिक सञ्जालमा यस्तो आवाज भेट्यौँ, त्यसले गर्दाखेरि एउटा सबैको मनमा बस्छ भन्ने हामीलाई चाहिँ विश्वासका साथ हामीले चाहिँ जाजरकोट जिल्ला कुसे गाउँपालिका वडा नम्बर 2 की भूमिका हमालको हाम्रो आवाज तपाईँहरूको लागि आज ल्याइरहेको छु र उहाँसँग मात्रै नभएर उहाँको गुरुहरूसँग पनि आज यो भेट्ने अवसर पाइयो। यसको लागि हामी आभारी छौँ। यो समयको लागि, यो आदरणीय गुरुहरू बहिनीको लागि पनि म एकदमै आभारी छु यो समयको लागि। र म ढिला नगरिकन उहाँहरूसँग आज चाहिँ विशेष गरेर मिठो प्रतिभा भएको एउटा राम्रो सुमधुर आवाजकी धनी बहिनी भूमिका हमालको आज हामीले गीतहरू सुन्नेछौँ, उहाँसँग चाहिँ कुराकानी गर्नेछु र गुरुहरू पनि हुनुहुन्छ। उहाँलाई पनि हामी दुवैजनालाई म एकमुष्ट स्वागत गर्न चाहन्छु। धन्यवाद। अरू आराम हुनुहुन्छ दुवैजना? हजुर एकदम आरामै छु। म अलिकति यताबाट कुरा गर्छु गुरु, हजुरलाई अप्ठ्यारो नमानिदिनु होला है। एकदम हजुर। कति भयो जाजरकोटबाट यता आएको तपाईँ? कति भयो? जाजरकोटदेखि यहाँ पढ्न आएको त 6-7 वर्ष नै भयो। 6-7 पहिलेदेखि पनि यतै पढ्नु भएको त? 6 कक्षादेखि यहीँ पढेको। तपाईँको साउन्ड जब हामीले सुन्यौँ साँच्चीकै यो सबैको लागि चाहिँ एकदमै कर्णप्रिय स्वर लाग्यो कि किनभने यस्तो तपाईँको आवाजमा टोन भेट्यौँ। त्यसले गर्दाखेरि हामीले चाहिँ यो सबैलाई चाहिँ सुनाउनै पर्छ भन्ने कुरा लागेर हामी चाहिँ काठमाडौँबाट यहाँ आउनु हामीलाई एकदमै रुचि बढ्यो। त्यसपछि हामी काठमाडौँबाट यहाँसम्मको यात्रा पनि गऱ्यौँ र तपाईको चाहिँ यो गीत सङ्गीतप्रति रुचि चाहिँ सानै उमेरदेखि चासो बढ्दै गएको हो कि बिचमा यात्रा भयो कि कसरी चाहिँ सुरु गर्नुभयो सङ्गीत यात्रा तपाईँको? सानैदेखि गाउँथेँ म चाहिँ, अनि गाउँदा गाउँदै पछि अब सबैजनाले राम्रो भनेपछि आफूलाई पनि अब राम्रै गाउँछु भन्ने अनुभव भएपछि चाहिँ त्यसपछि धेरै इन्ट्रेस्ट चाहिँ भएको। पहिले जाजरकोटको चाहिँ अलिकति माथि लेकतिर बस्ने होइन, भिरपाखाहरूमा गाई हेर्न अथवा चाहिँ घाँस दाउरा गर्दाखेरि पनि गीत सुन्दा सुन्दै गाउँदा गाउँदै त्यहाँबाट तपाईँले चाहिँ रुचि बढ्दै गएको हो? त्यसरी नै हो। रेडियोमा सुन्थ्यौँ धेरै त, पहिला सानोमा त अलि मोबाइल हुन्थेन नि त, रेडियोमा पनि सुनिरहने, त्यस्तै त्यसपछि बिस्तारै सुन्दै वनपाखातिर नि गाइरहन्थ्यौँ। अनि त्यो आफैले गाउँदा गाउँदै जब चाहिँ अलिकति तपाईँहरूले चाहिँ समाजमा अलिकति समुदायमा कतै कार्यक्रमहरूमा स्टेजमा गाउने अवसर अहिलेसम्म कसरी पाउँदै आउनुभयो त? अलिअलि स्टेजमा जस्तो स्कुलमा चाहिँ जुनसुकै प्रतियोगितामा पनि म गाइरहन्छु स्कुलतिर, अनि अरू पनि कार्यक्रममा पहिला यहाँ एउटा जिल्ला स्तरीय भएको थियो प्रतियोगिता सुर्खेतमै, त्यति बेला पनि मैले स्कुलदेखि नै सिलेक्ट भएर आएर गएको थिएँ। त्यो बेला प्रथम भएको थिएँ। अनि पोहोर साल चाहिँ जाजरकोटको मौसम पनि जाने मौका मिलेको थियो, त्यति बेला चाहिँ थर्ड भएको थिएँ म। त्यो मौसममा चाहिँ त्यहाँ भइरहेको थियो आइडल त्यस्तो ठाटेबाका प्रतियोगिता भइरहेको थियो, अनि त्यहाँ गएको म थर्ड भएको थिएँ त्यो बेला। अनि अन्त पनि अब यस्तै सानोतिनो सुर्खेतमा फर्स्ट हुनुभयो, त्यहाँ गएर थर्ड हुनुभयो हो? सुर्खेतमा पनि जिल्ला स्तरीय भएको थियो, त्यति बेला पनि मैले एउटा गीत गाएको थिएँ।
जाजरकोटमा चाहिँ रमाइलो मेलामा भएको थियो महोत्सवमा त्यो बेला। अनि सुर्खेतमा आएर तपाईँ प्रथम हुनुभएको चाहिँ त्यो गीत के थियो हामीले सुन्न सक्छौँ होला नि अहिले? थोरै टुक्का सुनाउँछु। हुन्छ। दैले खाको गाडी हजुर जाजरकोट राजाको दरबार। दैले खाको गाडी हजुर जाजरकोट राजाको दरबार। कर्णालीमै बढी हजुर विकासको सम्भावना। कर्णालीमै बढी हजुर विकासको सम्भावना। रमाउला झुमाउला हजुर कर्णालीकै संस्कृतिमा। रमाउला झुमाउला हजुर कर्णालीकै संस्कृतिमा। बुलबुले घुमाउला हजुर देउती बजे दर्शन गरी। बुलबुले घुमाउला हजुर देउती बजे दर्शन गरी। बस यति नै। आहा, कति मिठो गीत गाउनुभयो। त्यसमै पनि एउटा कर्णालीको पहिचान पनि मिसाएर गाउनुभयो है। मलाई एकदमै राम्रो लाग्यो र सबैलाई पनि लाग्छ जस्तो लाग्छ तपाईँले आफै पनि लेख्नुभएको रहेछ हो? सिर्जना चाहिँ आफ्नै नै थियो। अलिकति दाइले सपोर्ट गर्नुभयो अनि दाइले र मैले लेखेर गएको थियौँ त्यो बेला। पक्कै पनि दर्शकहरूलाई अझै पनि अरू गीतहरू चाहिँ सुनम लागिरहेको छ भन्ने हामीले विश्वास पनि गरिरहेका छौँ। यति मिठो गीत गाउनुभयो। म अझै पनि उहाँको चाहिँ सङ्गीत यात्राको बारेमा चाहिँ अझै पनि कुरा गर्न चाहन्छु। तपाईँले गीत चाहिँ आफै लेख्ने पनि प्रयास गर्न कसरी सुरुवात गर्नुभयो त तपाईँले? यस्तो तोरीको टुक्काहरू चाहिँ म लेख्न सक्छु। अब गाउन अब त्यस्तो कुनै ठाउँमा गएको त छैन, सकिन्छ होला, बनाउनु चाहिँ सक्छु। अनि लेख्ने अब यस्तै साहित्यमा पनि अलिअलि रुचि भएको भएर अलिअलि गीत कविता गजल मुक्तक यस्तै लेख्ने हुन्छ। विद्यालयबाट पनि तपाईँले त्यो वातावरण सृजना भयो कि भएन होइन? जस्तो कि विद्यालयमा पनि विभिन्न शुक्रबारी प्रोग्रामहरू जस्तै यस्तो प्रोग्रामहरू सँगसँगै गाउँदा गाउँदै तपाईँको सिप अझै गाउन अलिकति रुचि बढ्ने त्यस्तो भएको के छ यात्रा तपाईँको? त्यो कुरा पनि सुनौँ न। विद्यालयमा चाहिँ यस्तो अब सुरुमा त म गाउँथेँ मात्रै, सरहरूलाई पनि त्यति थाहा थिएन, सर म्यामहरूलाई नि। अनि पछि त्यहाँ पनि एउटा यस्तै सेलेक्ट गर्ने भएको थियो कि विद्यार्थीहरूले कतिको गाउन सक्छ भनेर गीतको लागि। अनि त्योमा चाहिँ सेलेक्ट भएर त्यसपछि चाहिँ सबैलाई थाहा भयो, सबै सर म्यामहरूले पनि अनि सपोर्ट नै गर्नुहुन्थ्यो। कार्यक्रमहरूमा सबै कार्यक्रमहरूमा गाउँथेँ, बाहिर कुनै प्रतियोगिता भए पनि जान्थेँ। अनि एकदम धेरै सपोर्ट चाहिँ भएको विद्यालयले नै गर्दा एकदम धेरै स्टेजमा पनि गाइरहन्थेँ विद्यालयको। त्यो भएर स्टेजमा पनि डर नलाग्ने, अलिक कम हुने त्यस्तो चाहिँ भएको। म गुरुलाई पनि सोध्न चाहन्छु, हामीलाई त यति मिठो लाग्छ। अब तपाईँ त सङ्गीत यत्रो वर्षदेखि सङ्गीत सिकिरहेको मान्छेले, सङ्गीतको एउटा गुरु नै हुनुहुन्छ। उहाँको चाहिँ भोइस साँच्चीकै कति सम्भावना देख्नुहुन्छ गुरु हजुरले? उहाँहरूको यो भोकल चाहिँ एकदमै राम्रो छ, नेचुरल नै हो। त्यति धेरै सिक्नु भएको पनि छैन उहाँहरूले। उहाँहरू चाहिँ अब उहाँहरूको भोकल चाहिँ एकदमै राम्रो छ, क्लियर छ र स्केलको यो रेन्ज पनि अलिकति लामो समय पनि आउँछ। अनि एक सप्ताहदेखि पनि अझ बढी आउँछ। त्यसले गर्दाखेरि त्यो चाहिँ अटुट रूपमै एकदम क्लियर स्वर आउने भएको हुनाले लोकगीतको साथै चाहिँ आधुनिक गीतहरूमा पनि भोकल दिन सक्ने सम्भावना एकदमै राम्रो छ भूमिकामा।
अहिलेसम्म तपाईँहरूले लोकगीत मात्रै सिकाइरहनु भएको छ कि हुन त 2-4 दिन मात्रै भएको रहेछ, कस्तो छ तपाईँले कुन गीत सिकाउनु भएको छ? यो टिम त अहिले भर्खरै 2-4 दिन मात्रै भयो, साउन 1 देखि सुरु भएको हो, तर मैले सिकाउन लागेको त 58 सालदेखि नै हो। यो टिम चाहिँ भर्खरै 4 दिन 1 हप्ता जति भयो भनौँ न लगभग। म त यहाँ यो बागिना समूह सुर्खेतको चाहिँ सल्लाहकार हो। अब म पेसाले चाहिँ अब नेपाल सरकारको शिक्षक भए पनि अब गीत सङ्गीततिर सानैदेखि रुचि भएकोले अब यसलाई पनि अगाडि बढाउँदै गएँ मैले। र त्यसपछि हुनुहुन्छ सर हजुर? हजुर। कुन विद्यालयको हुनुहुन्छ? म त अहिले निस्किसकेँ, म पेन्सनमा निस्किसकेँ, अहिले पेन्सनमा निस्किसकेँ। अनि गीत सङ्गीतमा पनि तपाईँको ठुलो योगदान रह्यो? हजुर, यहाँबाट यो राष्ट्रिय स्तरमा हुन गइरहेको यो विभिन्न राष्ट्रिय स्तरको यो अनि नृत्य र लोकगीत अथवा आधुनिक गीत प्रतियोगिताहरूमा हामी सहभागी हुन्थ्यौँ। र हामी चाहिँ यो सुर्खेत जिल्लाबाट लगातार 3 पटक फर्स्ट भएर राष्ट्रिय स्तरको सिल्ड पनि हामीले पच गरेका हौँ। म यतै बहिनीको कुराकानी सुन्छु अलिकति, फेरि गीत पनि हामी चाहिँ सुन्न एकदम आदर भइरहेको छ, कति मिठो हुन्छ, कति मिठो गाउनुहुन्छ। अब यो ठाउँलाई सम्झेर एउटा फेरि पनि हाम्रो दर्शकहरूलाई गीत अलिक सुनाइहाल्नु पऱ्यो है, अलिकति समयपछि लामो होला होइन, त्यसैले गीतहरू अलिकति हामीले गीत अलिक बढी प्रायोरिटी दिन्छौँ अनि कुरा पनि सुन्छौँ है। हुन्छ, म एउटा आवाज सरर भन्ने गीत सुनाउँछु। सिमसिम पानी पछ्यौरी भिजायो, फेरि उनकै मायाले भिजायो, चिसो चिसो हावा सरर रुमाल फरर, पछ्यौरी भिजायो, फेरि उनकै मायाले भिजायो, चिसो चिसो हावा सरर रुमाल फरर, हावा सरर रुमाल फरर। आहा, हामीले त पछिल्लो समयको युवाहरूले के गर्छ भने अलिकति फरक गीतहरू होइन, ऱ्याप अनि त्यसपछि पप सङहरूतिर अलिकति रुचि देखाउँछ, लोक संस्कृतिलाई बिर्सिन थालेको जस्तो पनि लाग्छ पछिल्लो पिँढीले के। तर तपाईँले चाहिँ धेरै पहिलेको गीतहरू पनि यस्तो मजाले कण्ठ नै रहेछ, मजाले गाउनु हुँदो रहेछ, के लाग्छ हजुरलाई? अलिकति नयाँ संस्कृतिलाई पुरानो संस्कृतिलाई जोगाइ नगरौँ भन्ने लाग्छ कि साँच्चीकै आफूलाई रुचि नै त्यता भएर हो कि के लाग्छ हजुरलाई? मैले पहिल्यैदेखि लोकगीत धेरै नै सुन्थेँ। लोकगीत फेरि त्यो सुन्दा पनि एकदम आनन्द हुन्छ क्या, मलाई त्यो बानी नै त्यस्तो भएर होला लोकगीतहरू चाहिँ धेरै मनपर्छ। अनि पुरानो गीतहरू राजु परियार, खुमन अधिकारी, विष्णु माझीको गीतहरू चाहिँ धेरै सुन्थेँ, उहाँहरू चाहिँ मेरो फेभरेट नै हुनुहुन्छ गायक गायिकाहरूमा। अनि अब पछिल्लो समयका गीतहरू पनि राम्रो त अब हुन्छ, त्यो एकदम रमाइलोको लागि मात्र हुन्छ, तर पुरानो गीतहरू सुन्दा चाहिँ एकदम हुन्छ नि आनन्द फिल हुन्छ, त्यस्तै मलाई पुरानो गीत मनपर्छ धेरै चाहिँ। अनि यो तपाईँले यो बागिना समूहमा कसरी आएर यहाँ चाहिँ गीत गाउने, यसरी सिक्ने, गुरुहरूसँग भेट हुने चाहिँ कसरी माहौल बन्यो? यहाँ चाहिँ त्यही म पोहोर साल त्यो प्रतियोगितामा स्कुलबाट आएको थिएँ, यहाँ हाम्रो नगरपालिकाको भवनमै भएको थियो त्यो प्रोग्राम। अनि त्यहाँ चाहिँ सबै गुरुहरूको यो हुन्छ नि यिनी सबै हार्मोनियमहरू अनि लगेर त्यहाँ जानुभएको थियो। त्यसपछि त्यहाँ म प्रथम भएपछि त्यहाँदेखि चिन्नुभयो मलाई नि। अनि त्यसपछि शिक्षा निर्देशनालयमा पनि भएको थियो भोलिपल्ट प्रोग्राम, अनि त्यहाँ पनि उहाँहरू जानुभयो। त्यसपछि त्यहाँ पनि म प्रथम भएँ, त्यति बेला मैले 10,000 पुरस्कार पाएको थिएँ, फर्स्ट टाइम त्यति बेला पाएको थिएँ। अनि त्यसपछि नै गुरुहरूसँग भेटघाट भयो, चिनजान भयो। अनि त्यहाँदेखि राम्रो छ तिम्रो स्वर भन्नुभयो। त्यसपछि यहाँ बागिनाबाट नै एउटा महायज्ञ भएको थियो बागिना समूहबाट, त्यहाँ भजन गाउन त्यो पनि मलाई सहभागी हुने मौका दिनुभएको थियो यहाँबाट बागिना समूहबाटै, त्यहाँ पनि गएको थिएँ। अनि त्यसपछि त्यस्तै नै थियो। अनि मलाई टाइम पनि थिएन, अहिले मैले 12को इक्जाम दिएर अब खाली नै थिएँ, त्यो भएर यहाँ सुरु भइरहेछ। अनि म क्लास लिन लागेको, पहिला चाहिँ क्लास चाहिँ लिएन, तर यता त्यसरी नै भेटघाट भएको।
के छ गुरु, हामीले चाहिँ जस्तो कि अहिले यस्तो घाममा पनि हामी मजाले गीत सुनेर शान्त मनमा बसिरहेको छु। हाम्रो चाहिँ अलिकति टेन्सन भएको सबै दूरहरू भइसक्यो। यस्तो गीतहरू दर्शकहरूले पनि मजाले सुनिरहनु भएको छ। यो सङ्गीतमा के छ त्यस्तो जादु चाहिँ? सङ्गीत त कुनै पनि मान्छेको मन मस्तिष्कलाई आनन्द दिने यसको चाहिँ उद्देश्य नै हुन्छ सङ्गीत। आफूलाई आफ्नो मनमा दुःख पीडा हुँदाहुँदै पनि अरूको लागि आनन्दको लागि पनि यो गीत सङ्गीत एकदमै आवश्यक हुन्छ। जहाँ डक्टरले सक्दैन, वैद्यले सक्दैन, धामी झाँक्रीले सक्दैनन्, त्यहाँ पनि तपाईँहरूको सङ्गीतको यो टोनले, गीतले मान्छेको मन शान्त हुन्छ है। ठिक हो। प्लेनहरू पनि यो विदेश जाने प्लेनहरू, टाढा टाढाको प्लेनहरूमा चाहिँ यो उड्दाखेरि र ल्यान्ड गर्दाखेरि पनि सङ्गीतहरू बजेको हुन्छ। हजुर है। र सङ्गीत भन्ने साँच्चीकै हामीलाई यति मनपर्छ, साँच्चीकै यति झन् त राम्रो टोन भएको, यस्तो मिठो है। एउटा लोक संस्कृतिमा पनि हाम्रो चाहिँ एउटा शक्ति छ भन्ने पनि लाग्छ मलाई। र तपाईँले फेरि अब हाम्रो टप्पा टाइपको गीतहरू पनि छ नि होइन, अलिकति हामीले बिर्सिसके जस्तो पनि लाग्छ, आजभोलि कमै आउँछ, त्यस्तो पनि गीत गाउनुहुन्छ हजुरले? टप्पाहरू पनि मलाई एकदम मनपर्छ। त्यो धेरै त आउँदैन, थोरै थोरै आउँछ। एउटा अत्यन्तै लोकप्रिय नै छ यो गीत, टप्पा गीत कस्तुरीको बिना, यो चाहिँ थोरै गाउन चाहन्छु। हे कस्तुरीको बिना जुम्लाबाट बगाइल्यायो, कस्तुरीको बिना जुम्लाबाट बगाइल्यायो, मन उडाउँछ किन पात उडाउँछ भयालोले, मन उडाउँछ किन, मन उडाउँछ किन नानै, मन उडाउँछ किन, मन उडाउँछ किन नानै, कस्तुरीको बिना जुम्लाबाट भगाइल्यायो, कस्तुरीको बिना जुम्लाबाट भगाइल्यायो, मन उडाउँछ किन पात उडाउँछ भयालोले, मन उडाउँछ किन पात उडाउँछ भयालोले, मन उडाउँछ किन, मन उडाउँछ किन नानै। आहा, कति मिठो गाउनु भएको छ र गुरुले पनि कस्तो मिठो बजाउनु भएको छ। अलिकति हामीलाई डर के भइरहेको छ भने अलिकति प्राविधिक, अलिकति माइक्रोफोन यता जाँदाखेरि यताको चाहिँ यति मिठो बजाउनु भएको छ, अलिकति सुनिँदै होइन कि भन्ने पनि डर भइरहेको छ। र हामी चाहिँ यहाँ बस्दै गर्दाखेरि अलिकति बाहिरको अलिकति त्यस्तो वातावरण नभएर माथि यताउताबाट नि आवाज आइरहेको छ र सबै दर्शकहरूले पनि बुझेर यति मिठो गीत चाहिँ सुन्नुहुनेछ भन्ने हामीलाई विश्वास लागिरहेको छ। र एउटा पुरानो गीत पनि होइन, अलिकति कुरा भन्दा पनि हामीले गीतै रुचाउँछु गुरु है। हो कि एकदम गीत सङ्गीत त कसलाई मन पर्दैन र, कुराकानी त अब हामी बिच भइरहन्छ, भइहाल्छ। अनि गीत सङ्गीत एकदम हजुर हजुर सबैको यस्तो मिठो आवाजको जादु भएको मान्छे नजिकै बस्दाखेरि त गीत सुन्नै पर्यो नि अरू पनि होइन। त्यही भएर दर्शकहरूलाई पनि यो रुचिको विषय भन्न सक्छ, मैले किन बिचमा धेरै बोल्नु पऱ्यो, गीत गाउँदैन भन्नु होला फेरि होइन। त्यसैले अब अलिकति तिज पनि नजिक आइरहेछ होइन। नेपाली हिन्दू नारीहरूको चाहिँ एकदमै त्यो पहिचान एउटा ठुलो महान पर्व पनि हो। त्यसैले अलिकति तपाईँको अहिले के छ त, तपाईँलाई तिज लागिसकेको छ कि कस्तो छ? तिज त लागिसक्यो, मलाई त त्यस्तो खासै लागेको छैन, तर तिज लागिसक्यो। अब तिजको गीत सुन्न त धेरै सुनेको छु। विष्णु माझीको म त एकदम ठुलो फ्यान पनि, फेभरेट सिङ्गर भएर, गायिका भएर म चाहिँ चरी जेलैमा थोरै तपाईँको टोन पनि ठ्याक्कै मिल्दो रहेछ नि त। मलाई चाहिँ अगाडि नभनेर होइन, म लास्टमा चाहिँ गुरुबाट सुन्न चाहन्थेँ नि, तपाईँले भन्नुभयो ठ्याक्कै विष्णु माझीको टोन भेट्नुहुन्छ, तपाईँले पनि भेट्नु होला सबै गुरुहरूले हेर्नुभएको छ, अनि त्यसपछि दर्शकहरूले हेर्नुभएको छ होइन, भन्नुहुन्छ होला कमेन्टमा सायदै। अनि ल सुनौँ न त, चरी जेलैमा पनि एकदमै ट्रेन्डिङमा गएको गीत हो है।
जेलैमा हो जेलैमा चरी जेलैमा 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 मै छोरी रुँदै रुँदै बेसी मेलैमा मै छोरी रुँदै रुँदै बेसी मेलैमा मै छोरी रुँदै रुँदै बेसी मेलैमा यति नै आहा कस्तो मिठो गीत गाउनुहुन्छ है। हामी त कति बेला छुटिहाल्छ गीत चाहिँ, यति मिठो आइरहेको छ, सुन्न मन पनि लागिरहेको छ फेरि है। पहिले पहिलेको गीतमा तपाईँहरूलाई पनि लाग्छ होला आज मेरो माइत जाने पालो भन्ने कुराहरू आउँथ्यो र अहिले चाहिँ के हुन्छ भने अर्ली काँडाले च्वासै भन्ने कुराहरू गीतहरू राम्रै हुन्छ हुन त, तर चाहिँ अलिकति विकृति भट्टिएको भन्ने कुराहरू छ है। अलिकति हामीले फेरि हामीलाई खासै सङ्गीतको विषयमा त्यति ध्यान नहोला, ज्ञान नहोला, तर यस्तो गीतहरू आइरहेको चाहिँ हामीले देखेका हुन्छौँ, सुनेका हुन्छौँ। र तपाईँलाई के लाग्छ तिज चाहिँ कसरी मनाउनुहुन्छ हजुरहरूले चाहिँ? कस्तो त एकदम सिम्पल, अलिकति 1 महिना भन्दा अगाडि चाहिँ नाच्ने गाउने त्यस्तो भन्छ नि त। नाच्ने गाउने त्यस्तै हो, अरू जे गर्नुपर्छ। गाउने पनि पर्नुहुन्छ होला, नाच्ने गर्नुहुन्छ कि? नाच्नु त त्यति खासै नाच्दिनँ, गाउन चाहिँ गाउँछ। सबैको बिचमा बस्ने मजाले गाउने होइन, सबैले ताली दिन्छन्, रमाइलो लाग्छ होला। रमाइलो नै हुन्छ जस। ए ठिक छ। अनि एउटा पुरानो गीत मलाई याद आइरहेछ कि तपाईँको चाहिँ त्यो टोनले पक्कै पनि काम राम्रो गर्छ होला जस्तो लाग्छ। हामीले पनि पहिला सुन्थ्यौँ वनपाखामा जाँदाखेरि, जेठको महिना अलिकति काफल सफल खाँदाखेरि सिमसिम पानी पस्यौरी भिजायो, यस्तै गीत, यति मिठो गीत थियो। आउँछ हजुरलाई त्यो सिमसिम पानी मैले गाएको होइन र? सिमसिम पानी पैसै हो र? ए हो र, कस्तो मैले बिर्सेको। हजुर पुरानो राम बनाइमा रामदीप स्याउली बनाइमा ल ओके अब यति बेला हामीले कुरा गर्दै गर्दाखेरि एउटा पुरानो गीत अलिकति अझै मलाई चाहिँ धेरै रुचाएको, पहिलेदेखि सुन्थेँ भन्ने त्यस्तो गीत छ तपाईँको? पुरानो गीत चाहिँ मैले झलकमान गन्धर्वको, उहाँ चाहिँ अहिले स्वर्गीय भए पनि मैले बुकमा पनि पढाएको थिएँ उहाँको जीवनी अनि गीतहरू पनि। त्यसपछि मैले सुनेँ राम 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 गयो बनैमा भन्ने, एकदम मलाई मिठो पनि लाग्यो। म त्यो गीत चाहिँ थोरै गाउँछु, ठ्याक्कै गाउन त सक्दिनँ, अब अलिअलि ट्राई गर्छु त्यो गीत चाहिँ। ओ काली ओराली धाई धाई के को माया लाउनु र करलाई नरो मायालु ओ काली ओराली धाई धाई के को माया लाउनु र करलाई नरो मायालु राम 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 गए बनैमा मृगा झर्यो स्याउली बनैमा राम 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 गए बनैमा मृगा झर्यो स्याउली बनैमा खायो बरै खसीले डालिनु गाई घाँस खायो बरै खसीले डालिनु गाई घाँस। यति नै। आहा कति मिठो गीत गाउनुहुन्छ है, यति मिठो गीत गाउनुहुन्छ, सुनेको बेला अझै सुनिराख भन्ने हुन्छ, के गर्ने टुङ्गिहाल्छ गीत। के लाग्छ अनि तपाईँलाई चाहिँ नयाँ गीतहरू हुन्छ नि होइन, अब चाहिँ अलिकति ऱ्यापहरू पबहरू त्यस्तो गीतहरू गाउने कुरामा चाहिँ के लाग्छ तपाईँलाई? ऱ्याप त म गाउँदिनँ, सुन्दिनँ, अब त्यस्तो इन्ट्रेस्ट लाग्दैन। अब नयाँ गीतहरू लोकगीतहरू चाहिँ सुनिन्छन्, अब आजकल चलेको भाइरल हुन्छ नि त, खेम सेन्चुरीका धेरै गीतहरू चाहिँ सुन्छु, मलाई मिठो लाग्छ आवाज पनि। थोरै पानको पसल गाउँछु न है, ल हुन्छ नि है, गाइहाल्नु। कल्पनामै दिन काट्छु रात काट्छु
तिमीलाई छुन खोज्नेको हात काट्छु पानीको पसल ओइ कल्पनामै दिन काट्छु रात काट्छु तिमीलाई छुन खोज्नेको हात काट्छु पानीको पसल ओइ मेरो त घर छैन दिलमा बसल मेरो त घर छैन दिलमा बसल। यति नै। कति मिठो गीत गाउनुहुन्छ तर के गर्नु छुटो हुन्छ। अनि मैले तपाईँलाई चाहिँ सबैभन्दा पुरानो गायिकाहरू सम्झिनु पर्दाखेरि कसलाई सम्झिनुहुन्छ? पुरानो चाहिँ तारादेवी माथिमा हो कि उहाँको त्यो फुलको थुङ्गा भन्ने गीत सुनेको थिएँ उहाँको होला सायद। त्योभन्दा धेरै पुरानो त मैले सुनेको छैन। अब अहिलेको चाहिँ अब पहिलाको अहिलेको जहिले भने नि विष्णुमाझी पूर्णकला बेसी देवी घरती उहाँहरूको चाहिँ धेरै सुन्छु टिकापुन उहाँहरूको पनि धेरै सुन्छु। गायकहरू त्यही राजु परियार खेम सेन्चुरी पनि अब पछिल्लोसम्म एकदम मनपर्ने। तपाईँले राजु परियार भन्नुभयो म एउटा गीत तपाईँले राजु परियारकै गीत गाउनको लाउँछु नि त। सुनपानीले छर्क मयाल्यो भन्ने गीत उहाँको एकदमै पुरानो गीत सुनेको थिएँ कि मैले धेरै। त्यही भएर सुनौँ न है एकचोटि यताको जान्थ्यौँ त्यसपछि फेरि यता गरौँ न त है हल्का यताबाट पनि दिनु त यहीँबाट त्यो सुनपानी छर्क यहाँबाट गाउनु अनि त्यसपछि मैले छुँदा पानी बिस हुन्छ र जति सक्छौ तर्का मायाले मैले छुँदा छोइन्छ भने त सुनपानीले छर्का मायाले ठुलो जात कुन्छ र ठुलो जात कुन्छ र मैले छुँदा पानी बिस हुन्छ र जति सक्छौ तर्का मायाले मैले छुँदा छोइन्छ भने त सुनपानीले छर्का मायाले मैले छुँदा छोइन्छ भने त सुनपानीले छर्का मायाले। आहा कति मिठो गीत गाउनुहुन्छ है। मलाई चाहिँ ठ्याक्कै विष्णुमाझीले नै गाउनुभएको होला जस्तो लाग्छ। यो गीत पनि उहाँले नै गाउनुभएको होला सायदै हो? उहाँकै हो क्या। अनि के लाग्छ तपाईँलाई सङ्गीतप्रति चाहिँ अब आफ्नो भविष्य कतिको देख्नुहुन्छ? मैले सङ्गीतमै कुनै न कुनै काम गरेर देखाउँछु भन्ने लाग्छ। अग्रज कलाकारहरू त अहिले देशैभरि राम्रो हुनुहुन्छ, राम्रो भइरहेको छ, राम्रो नाम कमाउनु भएको छ, दाम कमाउनु भएको छ। हजुरलाई के लाग्छ? अब सबैको मन जित्न सक्नु पर्यो पहिला त आवाजले। अनि त्यसपछि अब धेरै सङ्गीत सिकेको त छैन, मैले सिकेकै छैन, नेचुरली नै गाउँछु। गाउँदै गर्दा मलाई गीत रेकर्डिङ गर्न त मन छ, कुनै गीत रेकर्ड गर्न मन छ। अब बिस्तारै के हुन्छ खै हेरौँ। मिठो गीत गाउनुहुन्छ। पक्कै पनि यो गीत सुनेपछि धेरैलाई चाहिँ अब सङ्गीत प्रेमीहरूलाई पनि अलिकति पक्कै पनि चासो बढ्छ भन्ने मलाई लागिरहेको छ। सङ्गीत क्षेत्रमा योगदान गरिरहनु भएको व्यक्तित्वहरूले पनि उहाँको चाहिँ कुरालाई अझ पनि अलि धेरै उहाँसँग चाहिँ सङ्गीत क्षेत्रमा जोड्नको लागि चाहिँ योगदान दिनुहुनेछ, सहयोग गर्नुहुनेछ भन्ने हामीले विश्वास पनि लगिरहेको छु। व्यवसायमा चाहिँ अन्तिमतिर सम्पूर्ण दर्शकहरूलाई यति राम्रो गीतहरू रुचाउनु भएको छ, उहाँहरूको लागि पनि अब अन्तिममा एकदमै गाइदिनु पऱ्यो नि है। मैले फेरि पनि हजुरलाई अपिल गरेँ।
मैले अघि नै भने म खुमन अधिकारीको गीत एउटा गाउँछु। हामीलाई असाध्यै मनपर्ने आवाज, देख्न मन लागेको छैन। यो पनि विष्णु माझी र खुमन अधिकारीकै गीत हो। थोरै गाउँछु। टिकटकमा पनि एकदम राम्रो भएको थियो, लाइक कमेन्टहरू आएको थियो यो गीत चाहिँ। आकाशले झैँ धरतीलाई हेर्दै बाँच्ने मन छ खुसीको सास फेर्दै, देख्न मन लागेको छैन र, देख्न मन लागेको छैन र, घाम अस्ताए जुन पानी उदाए अझै फुर्सद भएको छैन र, धरतीलाई हेर्दै बाँच्ने मन छ खुसीको सास फेर्दै, देख्न मन लागेको छैन र, देख्न मन लागेको छैन र, घाम अस्ताए जुन पानी उदाए अझै फुर्सद भएको छैन र, देख्न मन लागेको छैन र, घाम अस्ताए जुन पानी उदाए अझै फुर्सद भएको छैन र। थ्याङ्क यू। गुरुहरूले पनि सबैले हामीलाई चाहिँ सहज गरिदिनु भयो। हाम्रो कुराकानी आजलाई यो गर्नको लागि पनि सहज गरिदिनु भयो। सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु यो बागनी समूहका सम्पूर्ण व्यक्तित्वहरूलाई। पनि लाग्छ पछिल्लो समयमा चाहिँ हाम्रो लोक संस्कृतिलाई माया गर्ने मानिसहरू अलिकति कमै हुनुहुन्छ। पक्कै पनि उहाँ चाहिँ एउटा राम्रो प्रतिभा भएको व्यक्तित्व र एउटा कला संस्कृतिलाई पनि त्यत्तिकै माया गर्ने मिठो आवाजको धनी व्यक्तित्वहरूलाई चाहिँ सबैले व्यापक बनाउनुहुन्छ भन्ने कुरा म हृदयदेखि नै अपिल पनि गर्न चाहन्छु। किनभने यस्तो प्रतिभा भएको एउटा नवगायिका, एउटा उज्यालो बोकेको यो सम्भावना बोकेको यो देशको गहना बन्ने ठाउँमा चाहिँ पुग्ने सम्भावना बोकेको एउटा जन्मिँदैखेरि पनि यति मिठो टोन, जन्मिँदैखेरि पनि यति मिठो आवाज बोकेर आउनु भएको छ। त्यसैले गर्दाखेरि यो आवाजको वास्तविकमा हामीले पनि चाहिँ महत्त्व बुझ्नेछौँ र धेरै माझ पुर्याउनको लागि सहयोग गर्ने हुनेछ हाम्रो सम्पूर्ण दर्शक श्रोताहरूले भन्ने मैले विश्वास लगिरहेको छु। विशेष गरी उहाँ चाहिँ जाजरकोटको चेली, जाजरकोटवासीले धेरै माझ पुर्याउनु हुनेछ, देशैभरि अन्तर्राष्ट्रिय स्तरमा चाहिँ व्यापक बनाउने हुन्छ भन्ने मैले विश्वास लगिरहेको छु। अन्तिममा तपाईँले पनि अल्गा थोरै दर्शकहरूको लागि चाहिँ रिक्वेस्ट गरिदिनु ल। सबैजनाले चाहिँ भिडियो हेरेर पक्कै पनि मन पराउनुहुनेछ भन्ने आशा गर्दछु र सबैले लाइक कमेन्ट सेयर गरिदिनु होला र जस्तो लाग्छ त्यस्तै कमेन्ट गरिदिनु होला। तपाईँहरूको साथ सपोर्ट नै धेरै भयो भने अगाडि बढ्न सकिन्छ भन्छु र सबैजनाले माया गरिदिनु होला। धन्यवाद सबैजनालाई, फेरि पनि धन्यवाद। नमस्कार।